सबैमा जय श्री कृष्ण, जय श्री राधे। संसारमा धेरै मार्गहरू छन्, उपासनाका मार्ग, कर्मकाण्डका मार्ग, ध्यानका मार्ग, तपस्याका मार्ग, योगका मार्ग, थुप्रै मार्गहरू छन्। तर अखण्ड शान्ति र अखण्ड आनन्द प्राप्ति यदि गर्नु छ भने त्यो अन्तिम र एकमात्र मार्ग हो आत्मकल्याणको मार्ग। संसारमा यो आत्माले धेरै शरीर धारण गरेको हुन्छ, कीट पतङ्ग पशु पन्छी आदि आदि। शास्त्रले बताउँछ 84 लाख योनि, यानि 84 लाख प्रकारका शरीरहरू धारण गरेर अन्तमा यो मानव शरीर धारण गर्ने हो। मानव शरीर धारण गर्नुको एउटै उद्देश्य हो आत्मकल्याणको लागि। सांसारिक सुख बडा दुःखदायी हुन्छ, हुन त संसारको धेरै प्रकारका आनन्दका साधनहरू छन्, अहिले विभिन्न प्रकारको खोज अनुसन्धान भइरहेको छ, तर त्यो छेडिक मात्रै हो। यदि अखण्ड आनन्द, आफैभित्रको आनन्द यदि चाहिन्छ भने आत्मकल्याणको बाटो, आत्मा आनन्दको बाटो अप्नाउनु पर्ने हुन्छ। मैले पनि त्यही बाटो आगामी दिनहरूमा अप्नाउने कोसिस गरेँ। 3 दिन अगाडि फेसबुकमा अब मैले जीवनका केही नयाँ तरिकाको नयाँ जीवनशैली अप्नाउने छु भनेर स्टाटस लेख्दाखेरि धेरैको चासो त्यसमा बढेको थियो। सबैलाई यसै भिडियो मार्फत पनि म भन्न चाहन्छु, जीवनमा मैले राजनीतिको पनि अनुभव लिएँ। मैले सांसारिक सुख, घर परिवार, आमा बुवा, दाजुभाइ, इष्टमित्रका विभिन्न अनुभवहरू त लिएकै छु, त्यो भइराखेकै छ। कथा गरेँ, थुप्रै भागवत कथाहरू, थुप्रै स्पिचहरू, थुप्रै गीत सङ्गीतहरूमा पनि काम गरेँ। सर्ट मुभी मुभीहरूमा पनि काम गरियो। धेरै संसारका सबै कुराहरूको अनुभव लिइसकेपछि अब मैले पनि मेरो जीवन खेर फाल्नु हुँदैन भन्ने कुरा मेरो मनमा आयो। त्यसैले योभन्दा पछिल्लो दिनहरूमा जति पनि संसारका कुराहरू गरियो गरियो, तर अब भने नितान्त आफ्नै लागि, अरूका लागि होइन, केवल म मेरै लागि एउटा आत्मकल्याणको बाटो अप्नाउँदैछु। यो बाटोमा सुख दुःख त हुन्छ होला नै, शारीरिक कष्ट भए पनि आत्माको आनन्द भने अवश्य हुनेछ। यदि तपाईँ पनि आत्मकल्याण, आत्मा आनन्दको बाटो चाहनुहुन्छ भने भिडियोहरू निरन्तर आउनेछन्। आज मैले यति यहाँहरूलाई सबैलाई सूचित मात्रै गरेँ, आगामी दिनहरूमा निरन्तर भिडियो आउनेछ, हामीसँगै जोडिराख्नुहुनेछ। हार्दिक अभिनन्दन। जय श्री कृष्ण, जय श्री राधे।